बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बायजू महारानी की, कृष्ण कन्हैया लाल की, महाराजा छत्रसाल की, समस्त सुंदर साथ की। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यं भारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राविराट् नित्यानन्दकरं सदा उपदिशन् ज्ञानं निजानन्दकम् श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्री मामच कहे मोमिनो यह भी तक चरियत वे श्याम शर्मिंदे व दौर क्या मत हुआ दौर क्या मत। बड़ी पत्री लिखी। अब कौम में मजल की जो हुई लड़ाई शरीयत भया कसल मोमिन पर साबित करने का मत। तब पाती लिखी हादिया ने करने खातिर जमा मोमिन शिखापन सविदा के सैन्य दिल रोशन। ये पाती दिल्ली में थे कैद ने हम तिस वक्त ले आया कांजी बदल हुक्म। लड़ाई के वक्त में उल्टी भई फतेह तब दिला सजन को पाती लिखी यह हम। अपने हाथों दस्तखत लिखे मैंने कलाम जिनकी नकल कहता हूँ सुनियो मोमिनो इस ठाम। बोलो सदगुरु महाराज की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा चिराज श्यामा जी समादरणीय सम्पूर्ण श्रोतागण सुन्दर साथीहरूमा सादर प्रेम प्रणाम। र आउनुहोस् अब हामी यो सुरतबाट प्रस्थान गर्दाखेरिको लालदासी महाले भन्नुभएको अब कौं झगडे की बुनियाद यही हो। धार्मिक झगडा हिन्दू मुसलमानको लडाई अत्याचार र त्यो अत्याचार लडाईको उसको दज्जालको वा राक्षसको वा मुसलमानको हिन्दूहरूप्रति भइरहेको बर्बर अत्याचारको विरुद्धमा प्राणनाथजी महाराजले धेरै राजा महाराजा पुकार गर्नुभयो तर कोही राजा महाराज त्यस्तो डर गोडा टेक्ने खालको भेटिएन र प्राणनाथजीले यहाँ एउटा संगठन बनाउनुभयो। परमधामको संगठनलाई यहाँ जुन सुन्दर साथ संगठन छ त्यसलाई एउटा मजबुतसँग निजान्द सम्प्रदाय कृष्णलामी धर्म प्रचार विभाग भनेर त्यहाँ 12 जना मोमिनहरू वा ब्रह्मशिवजीहरूलाई राखेर अब जसको राज्यमा सूर्य अस्ताउँदैन जसको ताकत शक्ति उगाडी कुनै त्यस्तो शक्ति छैन कुनै राजा महाराज छैन आज औरंगजेबसँग टक्कर लिने जसले हिन्दूहरू बिहान पहिला देखाउने मारिहाल्छ हिन्दी अक्षर पढ्दैन हेर्नु सक्दैन र सारा मठ मन्दिरहरू मूर्तिहरू तोडिराखेको छ अत्याचार गरिराखेको छ जजिया कर लगाएको छ जसले जजिया दिन सक्दैन त्यसलाई मारेर मुसलमान बनाइराखेको छ। त्यो यस्तो अत्याचार भएको छ उठेर बोल्न सक्ने ताकत कसैमा रहेको छैन यस वखत र यस्तो बेलामा यी 12 जना ब्रह्मशिष्टीहरूले गएर टक्कर लिए। आखिरमा जसरी पनि बादशाहसँग भेट गर्न सफल हुनुभयो ब्रह्मशिष्टी र बादशाहलाई आफ्नो कुराहरू पनि राख्नुभयो तर दज्जालको राज्यमा सत्य कुरा कसले बचाउने लगभग केही अंकुर त बादशाहले देखाउन खोजेको थियो तर पुरै जसको वरिपरि कलिजुगको ग्रुप छ जो सल्लाह दिनेहरू खराब छन् त्यहाँ केही हुन सक्दैन र बादशाहले भनेको थियो यिनीहरू लगेर राम्रो राख काजीहरू गएर कुराहरू बुझे परेका मौलानाहरू दुखी नहुन् कुनै पनि प्रकारको कमी नहोस् भनेको थियो लगेर थुने बडा दुःख भयो र अब यो कुरा प्राणनाथजीको पासमा पुग्यो त्यतिकै पनि पुग्यो फेरि कान्छीले पुर्याउनु भयो र यसरी बन्दमा जेलमा हालेको विविध कष्ट दिएको सुनेर
प्राणनाथजी महाराजलाई बडा कष्ट भयो, दुःख भयो, अलिकति रञ्ज पनि भयो र उहाँले मुसलमानहरू औरङ्गजेब सहित मुसलमानलाई सुरुदेखि नै अत्याचारी हो तिमीहरूमा कहिले धर्मको लक्षण उत्पन्न भएन, भाइचाराको सम्बन्ध बनिँदै बनेन, खालि मार्ने पिट्नेमा रह्यो। र आज मैले परमात्माको ज्ञान, एउटा परात्माको कुरा, आत्मा कल्याण हुने कुरा लिएर पठाएकाहरूलाई लगेर थुन्यौ र यी ब्रह्मशिष्यलाई तिनीहरूले थोले मुसलमान हो, यिनीहरूलाई थोल्नु पैगम्बरलाई मार्नु बराबरी हो। त्यसो हुँदा तिमीहरू अब कहीँ बस्नवाला छैन। तिमीहरू अब जबसम्म मासिएर सक्छौ न, कहिल्यै शान्ति हुने छैन। अन्तिममा कालो मुख हुनुपर्नेछ। हुए सियामुआ शर्मिन्दे, कालो मुख हुनुपर्छ, शर्माउनु पर्छ। किन भन्दा जन्नतमा जाने, भिस्तमा जाने, दिङ हाँकेर हिँडेकाहरूको लाइन सबै जहन्नुमतिर यानि नर्कतिर जाने छ, सबै डढ्नै छौ भन्ने खालको एउटा अभिशाप दिनुभयो। त्यसपछि अब ब्रह्मशिष्यहरू यहाँ मुसलमानको बन्धमा झेल्ने हुनुहुन्छ। ती धर्मको लागि प्राण समर्पण गरेर जानुभएका ब्रह्मशिष्य ब्रह्ममुनिहरूलाई अब सान्त्वना दिएर चिठी लेख्नु भएको छ। अब लालदासजी भन्नुहुन्छ, सुन्दर साहजी, हामी जब काजीको घरमा थियौं अथवा थे कैदमै काजीको वा न्यायको वा औरंगजेबको शासनको नियम अनुसार हामी झेल भोगिरहेको थियौं, दुःख भोगिरहेको थियौं। त्यति बेला स्वामीजीले चिठी लेख्नुभयो र सुन्नुहोस् सुन्दर साथ सबैले, मैले यो चिठीलाई यहाँ धेरैवटा चिठी उर्दुर भएको छन्, सबैलाई मिलाएर यहाँ राखेको छु। किन भन्दा सत्य र असत्यको सधैँ लडाईँ भइरहन्छ। दैवी शक्ति र आसुरी शक्ति परम्परा सबै शास्त्र पुराण वेदमा भरिएको छ। आसुरी प्रवृत्ति अनि दैवी प्रवृत्तिको टक्कर लागिरहेको हुन्छ। त्यसकारणले भोलि पनि धर्ममा अडिने, परमात्माको धाममा पुग्नुपर्छ भनेर सबै जागुन, आत्मा जागृत होस्, यो संसार छोडेपछि परमात्मामा पुगियोस् भनेर एउटा सत्य कुरा लिएर हिँड्ने जम्मात हुन्छ। अर्को त्यसको विरोध गर्ने, अनाचार गर्ने हुन्छ। र दुःख कसले पाउँछ बढी भन्दा कलियुगमा जो सत्यमै हिँडेको छ, जो सत्य कुरो बोल्छ, त्यही नै हेपिन्छ, त्यसैले दुःख पाउँछ, त्यसैले अत्याचार सहनुपर्छ। त्यसो हुँदाखेरि अन्तिम जबसम्म संसार छ, हामी छौं, हामीलाई पनि यो दैनिक सबैलाई चाहिन्छ यो कुरो। हाम्रो सद्गुरुले दिएको सान्त्वना पढेर नै हामीले बहुत जग्गा आफूलाई शान्त राख्नु परेको हुन्छ। किन भन्दा सत्य र असत्यको जहिले टक्कर हुन्छ, कलियुगको असत्यको पाली। त्यसो हुँदाखेरि लालदासजी भन्नुहुन्छ, सुन्दर साहजी, यो अत्यन्त ममताले भरिएको सान्त्वना दिएको पत्र प्राणनाथजी महाराजले आदिले पठाउनु भयो। कान्छी भाइ र शेख बदलले चिठी लिएर आउनु भएको छ। कति बेला भन्दा लडाईँमा उल्टी बेफत्यो, जित भएन। यहाँ यो मोर्चामा सफल भइएन, सत्य कुरा बोल्नुपर्छ। उहाँ चौपाईमा त आएको थियो, हजरत हज इतकरी लेने को मक्का, फतेह करी दज्जाल की कूच करे दारुल बक्का। तर यो चौपाईको अर्थ पुरा भएन। यति बेला यो अत्याचारी मुस्लिमहरूलाई जित्न सकेको भए, यिनीहरूलाई सम्झाउन सकेको भए, यिनीहरूले सम्झेको भए अहिले फतेह हुन्थ्यो। तर युद्ध चालु छ, अहिले फतेह भएन, उल्टा भयो। हामी पर्यौं उसको फन्दामा। अब अगाडि हामीले अर्को उपाय गरेर अर्को किसिमको मोर्चाबाट अगाडि बढ्नुपर्नेछ। अहिले अब हामी पराजित भएर दुःख भोगिरहेको बेलामा धामदैनले के गर्नुभयो भन्दाखेरि तब दिलासा सैनिकको पार्टी लिखिय, अत्यन्त दिलासा दिएर चिठी लेख्नु भएको छ। अपने हाथों दस्तखत लिखे मैंने कलामा, आफ्नो हातले स्वामी प्राणनाथजी महाराजले यो चिठी हामीलाई लेख्नु भएको। उहाँको आफ्नै दस्तखत भनेको, दस्त भनेको हात, आफ्नै हातको यो अक्षर लेखेर पठाउनु भयो।
त के लेख्नुहुन्छ भन्दाखेरि चिठीको सुरुवात छ मेरे प्राण के प्रीतम साथ मेरे सिरदार आताम के आदर हो जीव के जीवन उस्तबार। यो सम्बोधन हामीले पनि चिठी लेख्ने बेलासम्म चिठी चलाउँदाखेरि सिद्धि श्री प्रीतम मेरे प्राण के आत्मा के आधार भनेर नै सुन्दर साथमा सम्बोधन गरेर चिठी लेख्ने चलन थियो। यो हाम्रो गुरु परम्परा भन्नुपर्छ र सायद अब चिठीको जमाना नै सक्यो, नभए यो बडा शिक्षा पनि हो। र सुन्दर साथलाई सम्बोधन गर्दाखेरि को हो त भन्दाखेरि एक सुन्दर साथ अर्को सुन्दर साथको प्राणको प्रीतम हो, प्यारो हो, अनि सबै सिरदार हुन्, अनि आत्माको आधार हो, जीवकै जीवन उस्तबार। अनि जीवको जीवन भनेको हामी बाँचिरहेको एउटा जीवन चाहिँ हामी हो भने त्यो जीवन हामीमा कसरी आएको छ भन्दाखेरि एक सुन्दर साथको अर्को सुन्दर साथलाई छ। र मेरे प्रेम विनय श्री साथजी मेरे साथी सुरदीर पाव बर दिखाओ तो रुओं को तुम हो बैठे हो हक के तिर। धामधनी लेख्नु भएको छ लालदासजी भन्नुहुन्छ। धामधनीको कति प्यारो सम्बन्ध छ। प्रेम विनय श्री साथजी, हे मेरा प्रेमले भिजेका सुन्दर साथ, तपाईहरू साँचा सुरवीर हुनुहुन्छ। सबभन्दा साँचो को भन्दाखेरि सुरवीर को भन्दा संसार विश्व जितेकोलाई विश्वजित नाम दिनु उचित हुँदैन, जसले आफूलाई जितेको हुँदैन। इन्द्रिय नाम विजय सुरु धर्मम चरति पण्डित। को सबभन्दा सुरवीर हो भन्दा जस्तै आफ्नो इन्द्रियहरूलाई जितेको छ, कब्जा गरेको छ। पण्डित को भन्दा जसको आचरण धर्ममय छ, जो धर्म वचनको लागि समर्पण हुन्छ हो, यस्ता सुन्दर साथीहरू तपाईहरू हुनुहुन्छ। र तपाईहरूले पाउँबाट देखाउ त रुवाको सबै सुन्दर साथलाई प्रतिष्ठनको लागि पनि चलेर देखाइरहनु भएको छ। एउटा गरेर देखाउने उपदेश हुन्छ, गुरु मौनम शिष्य छन् संशय संशय भन्ने युक्तिहरू पनि आउँछ। गुरु बोल्दै बोल्दैन अरे मौन बसेको छ, शिष्यहरूको संशय केही पनि रहँदैन, सबैले बुझ्छन्। त्यो के भन्दा उसले गरेर देखाइरहेको छ। र भाषामा बोलेर देखाउनु पनि पर्यो भने त्यो अनुसारको आचरण पनि हुनु पर्यो। त्यसकारण प्राण नजिक पनि तपाईँ साँच्चै सत्य कुरा देखाउनेवाला हुनुहुन्छ। तपाईँले चलेर सत्यलाई कसरी रक्षा गर्नुपर्छ भन्ने चलेर देखाउनु भयो। त्यस कारणले तुम बैठ्यो हक्काकै तिर। यो नसम्झिनुहोस् तपाईँ आफू कहाँ बसेको छ, मुसलमानको बन्धनमा परेको छ, जेलमा परेको छ, त्यसो नमान्नुहोस्। तपाईँहरू राज्यको छेउमा हुनुहुन्छ, तपाईँहरूको पासैमा सिराजी बस्नु भएको छ। जिन लज्जा विराट बाँधिया तिन लज्जा दिया सिर भान, सब साथ का सिर उच्चा किया सो हुई तुम्हें पहिचान। जुन लज्जाले जुन शरमले दुनियाँ बाँधिएको छ, त्यो लज्जालाई त्यो शरमलाई तपाईँहरूले तोडिदिनु भयो। परमात्माको धाममा जान भक्ति गर्नको लागि धेरै किसिमको लज्जाले हामीलाई रोकेको हुन्छ। जातिको, धर्मको, यस्तै हिन्दूको, मुसलमानको, बाहुनको जुन अभिमान बोक्छौँ हामी, त्यो बाधित गर्छ हामीलाई। र अब कसैले आज मुसलमानले हिन्दू अक्षर पनि पढ्न चाहँदैन, पढ्दैन, भर्सक हिन्दूलाई मारिराखेको छ। अन्त त्यो अत्यन्त आतंकले गर्दाखेरि हिन्दूहरू पनि कुरानलाई बडा छुन डराउँछन्। किन छुदेखो भने मारि पनि हाल्छ औरंगजेबले। किनभने हिन्दू काफर हो भन्छ उसले, काफरले कुरान छुनु हुँदैन। र अब यो जुन लज्जा थियो संसारमा बाँधिएको, आज तपाईँले देखाउनु भयो। त्यो के हो भन्दा यो सद्गुरुको बाटो हो। कोही पनि व्यक्ति सम्झाउँदाखेरि सम्झेर बुझेर निजान्त सम्प्रदायमा दीक्षित हुन्छ, चाहे त्यो कोही इसाई हो, चाहे पारसी हो, चाहे मुसलमान हो, त्यसलाई हामीले दीक्षा दिन्छौँ भने कसरी दिन्छौँ? पाउँछ कि पाउँदैन त उसले लिन? अनि दीक्षा लिइसक्दा अबै मुसलमान हुन्छ कि अर्को हुन्छ? हामी त तिलक लगाइदिएर, गलामा तुलसी कण्ठी बाँधिदिएर, अनि त्यहाँबाट कानमा कृष्ण नामले युक्त भएको मन्त्र फुक्छौं र अनि श्रीकृष्णको भक्ति बल लगाउँछौं।
सर्वेश्वरेश्वरी कृष्ण भने सम्पूर्ण ईश्वरहरू धेरै बनाएको भए पनि सबभन्दा ठूलो मालिक त कृष्णै हो भनेर पुकार गरिरहेको छ। त्यसैलाई हामी हिन्दू शास्त्र भन्छौँ। त हामीले सम्झाएर यो ज्ञान दिएर निजानन्द सम्प्रदायको ज्ञान त्यसलाई कान फुइसक्दा त्यो अब मुसलमान रहेको छैन। न त्यसले उल्टा हात धुन्छ, न त्यसले उल्टा मुख धुन्छ, न त्यसले उल्टा प्राणी मार्छ। उल्टा पनि मार्दैन। सुल्तान मुले लिइसक्यो, गलामा कण्ठी, तुलसी, निधारमा चन्दन लगाएर हिँड्छ, भेट बन्दाखेरि प्रणाम भन्छ। अब यो अहिले पनि सोच्नु हुने कि नहुने हामी तपाईँले सोच्नु छ। त यो लासलाई छोडेर यहाँ जहाँ अंकुर छ गिनिएन ऊँच नीच नै हाम्रो सिद्धान्त हो। जब योग्य भएर आउँछ तर निज तल भएको तलै छ भने होइन, त्यहाँबाट उठेर शुद्ध पवित्र भएर पिउना तमाकू छोड़ दो और मांस मछली सब, शराब और सब कई पैदा न चोरी कब। यो 4-5 भन्दैलाई पक्का मानेर आउँछ भने योभन्दा पहिला त्यो केही पनि होस्, कुनै पनि सम्प्रदायमा होस्, कुनै जातिमा होस्, कुनै केहीमा होस्, त्यसलाई दीक्षित गरिन्छ। केले भन्दाखेरि श्री कृष्ण मन्त्रले। अब कृष्ण मन्त्र जप्नेलाई हामी तपाईँ मुसलमान भन्छौं भने अनि हिन्दू चाहिँ को रहला। अनि इतिहास पनि याद गरौं। हामी अहिले यो इस्कोन बौद्ध अन्तर्राष्ट्रिय धर्म भएको छ, यसको पनि इतिहास छ। 14वीं सदीमा चैतन्य महाप्रभु आउनु भएको हो। चैतन्य महाप्रभु प्रेमको अवतार मानिनुहुन्छ। बडा प्रेमको लक्षण हेर्नुपर्छ भने उहाँको इतिहास पनि पढ्दा हुन्छ। त उहाँको परम्परामा भने के थियो भन्दा एकजना न्यायाधीश मुसलमान अदालतको न्यायाधीश जो व्यक्ति थिए मुसलमान, ती त्यो अदालतबाट जब छुट्टी भयो उनको, उहाँ आउन लाग्ने भयो निताई भगवानको चरणमा, यानी गौरांग महाप्रभुको चरणमा आउन अथवा सत्संग गर्न आउन लाग्नु भयो। आउँदा आउँदै त्यो संगतले उहाँलाई बिर्साए, सबै कुरो प्रेमको रंग चढ्यो। उहाँले गौरांग महाप्रभुको दीक्षा लिनुभयो। अब त ती न्यायाधीशले पहिला न्याय गरेका सम्पूर्ण ठेकडाहरू बिर्सिनु भयो। अब त हरिबोल हरिबोल जहीँ पनि गइरहनु भएको छ, हरिबोल हरिबोल गर्दै नाच्न लाग्नुभयो। हरे कृष्ण हरे कृष्ण, हरे रामा रामा, हरे रामा रामा, हरे कृष्ण कृष्ण भन्नु चाहिँ यी पनि मुसलमानै रहन्छन्। अनि तिनको नाम के राख्नु भएको थियो गौरांग महाप्रभुले भन्दाखेरि हरिदास। त्यही महत्वको लागि आज पनि हाम्रो देशमा एकजना हरिदासले त्यो सम्प्रदाय भएर यहाँनिर राधाकृष्णको धर्म प्रचार गर्नुहुन्छ, बडा मिठो शिक्षा दिनुहुन्छ। त्यो हरिदास त्यहाँदेखि आएको छ। ती व्यक्ति हरिदास नाम प्राप्त गरे, त्यस्ता भक्त बने। अनि मुसलमानले थाहा पाएपछि गुण्डा लगाइदिए 2 जना, तिनीहरूको नाम भन्थ्यो जगाई र मदाई भन्ने गुण्डाहरूले आएर त्यसलाई कुटेर कुटेको कुटे गर्दै गर्दै भाग्दैछन्। कुटे मारेर अब मरु भनेर गंगा किनारमा लगाएर फ्याँकिदिएर तिनीहरू गए। अब कता कता भगवानले, ईश्वरले वा परमात्माले बचाउनु पर्दो रहेछ भने श्वास नलागेको ठाउँमा त हालिदिन्छ। त्यहाँ कता रहेछ अलिअलि खोलाको चिसोमा लेड जस्तो लाग्ने ठाउँमा रहेछ। 1-2 घण्टामा होस आएछ। अनि कोही व्यक्ति गए त्यहाँ, भेटाए, उनलाई उठाए लगे अस्पतालमा, दबाई औषधि भयो र ऊ बाँचे। अनि ती जगाई मदाई भन्ने त्यस्ता गुण्डा एकदम कट्टर मुसलमान औरंगजेबले भनेको मात्रै मान्ने खालका थिए। तिनीहरू त्यो कुटे। त्यो इतिहास हामीले पढेको छैन भने चैतन्य चरितावली भन्ने ग्रन्थमा हेरौं त यसरी मैले भन्न खोजेँ के भन्दा पहिले कुनै जाति कुनै के भन्न डराउने कुनै आवश्यकता छैन। योग्य भएर आउँछ अगाडि भने त्यो हिन्दू हुन्छ। तिलक लगाउने बित्तिकै जनै लगाउँछ, त्यसले गलामा कण्ठी धारण गर्छ। अब त्यो पहिलाको होइन, अब त्यो हिन्दू हो। त्यसले भक्ति गर्छ श्री कृष्णको। त्यसो हुँदाखेरि यहाँ प्राणनाथजीले उपमा त मैले दिएँ, तर यो भनाइ प्राणनाथजी माले चिठीमा लेख्दै हुनुहुन्छ है।
यसरी तपाईँले संसारको जो लज्जा थियो नि त्यसले मुसलमान भएर हिन्दूसँग गयो भनेर कुटेर त्यसलाई मारिदिए। अनि हामी पनि त्यसो गर्छौँ काहीँ काहीँ। यो जुन कुरा थियो त्यसको लज्जालाई तोडेर अनि सद्गुरुको आज्ञा जहाँ होए अंकुर गिनेन ऊंच नीच ताई। अनि महाभारत पनि पढ्यो भने राजसुयज्ञमा यज्ञ सफल भएपछि स्वर्गमा शङ्ख बजेको सुनिन्छ भन्नुभएको थियो कृष्णले, सबैलाई थाहा छ। यज्ञ सकियो, अब यज्ञ समापनको स्नान गर्नुभयो युधिष्ठिरले, सबैलाई दक्षिणा दिने ब्राह्मण पन्थीहरू सबैलाई गरियो। अब सक्यो दिन्छ, अब त शङ्ख बज्छ बजेन, त्यो दिन बजेन। अनि पर्खे भोलिसम्म बज्छ कि भोलि पनि बजेन। अनि पर्सि भएपछि पाण्डव मिलेर कृष्णलाई सोधे कि खोइ त शङ्ख। कृष्णले भन्नुभयो त्यो फलाना पर गाउँको पल्लो छेउमा एउटा सार्कीको अर्छ नि जमारको, जसलाई कोड भएर सबै शरीरहरू कुहिरहेछ, त्यसले खाना खा भन्नु। अन्त खानाको जिम्मा बोलाउनु त सबै भीमसेनको थियो, भीमसेनलाई बोलाइयो। अन्त फलाना यस्तो व्यक्तिले खाए, भोजन गरे भन्दा त पत्तै छैन त्यत्रोमा। अनि छाइ भएन। अनि त्यहाँबाट भन्नुभयो भीमलाई छिट्टो जाएर तपाईँ भन्दा अर्को पठाउनु खोज्यो। अब अरू मान्छे पठाएर हुँदैन, पहिला बोलाउनु पर्छ, भुल भएपछि आफै जानुपर्छ भनेर भीमलाई बोलाउनु पर्यो। अब जाँदाखेरि त एउटा भ्यास परेको कटेरामा बसेको रहेछ तितेपातीको। अन्त आँगनमा बसेको छ, एउटा गाम्छा बोकेको रहेछ, सबै अम्लाहरू त्यो उसले मारोगले कुहिएर सबै झरिरहेको छ, घाउ छ। अनि अब गाम्छाले गर्दो झिगा खेद्दो। यसो हेर भीमले हेरे, अब त्यस्तो पछि भगवान्को दिमाग बिर्सी क्या। फेरि बोलाउन आएको, ए यहाँ छन् यसो हेर। महाराज युधिष्ठिरले बोलाउनु भएको छ तिमीलाई, किन भोजन गराउने अरे? जा बडा बोलाउने आए, जाँदैन म भन्थ्यो उसले पनि ठाडै। अन्त अब के भन्ने भीमलाई? र चाहिँ फर्केर गए। जाँदा खोइ आयो भन्दा त किन यस्तो त भन्नु, घरमा गएर बोला जसरी पनि ल्याउनुपर्छ भन्दा भीम फेरि गए। फेरि पनि फर्काइ मागे, भगवान्ले पनि फेरि तेस्रो पटक गएर बोकेर लिएर हिँड्नु सक्दैन। अनि यता द्रौपदीलाई भोजन, तिमी आफै भोजनमा र जति कुरो अस्ति सबभन्दा ठुलो बाहुनलाई खुवाएको थियो नि यज्ञको होतालाई, हो त्यसरी भोजन बनाऊ, त्यसलाई खुवाउनु भएन। अनि मसँग आउनु भएपछि अनि द्रौपदीले भोजन बनाउनु सबै कुरो बनाउनु पऱ्यो। अब कति कुरो छ, 56 मात्रै थियो, अझै बढी छ। अनि बढी थालमा पस्केर अगाडि बसेर पातलाई यहाँ त्यो अग्लो राखेर थाल राखेर सारा कचौराहरू हर किसिमले सजा कचौरा राखेर भोजन फर्केर उभिनु भयो द्रौपदी। खानुहोस् भनेपछि अब सुन्नेले त देख्दैन होला, देख्छ नि, देख्छ। यो पनि यो पनि यो पनि यो पनि सबै कटौरामा दिएको छ, सबै थालमा एकैचोटि खन्याएर घुमाउनु भयो। अन्त घुमाएर सबै मिलाएपछि अनि हातमा लिएर सम्झेर खानुभएको थियो। अनि अर्को उठाएर खानुभयो। त्यति बेलासम्म द्रौपदीले स्वामी भित्र आयो, के आयो होला कि के भयो, ताकि त जुरुको उठेर निक्ल्यो बाहिर, गयो हात धुयो, खोइ त्यतैबाट घर गइगयो। अन्त अब यहाँ के भयो, अब शङ्ख बज्छ। स्वर्गमा शङ्ख त यसले बजाउन आँट्दैछ, तर बज्दैन त। बेलुका 2 बजिसक्यो दिउँसो। अनि खोइ गयो, अनि फलाना खुवाएको द्रौपदीले बोलाउनु, साथै तिमीले खुवायो? अन्त अहिले खुवाएँ भने मैले पनि नराड के भएको थियो, आएको थियो मनमा, केही आयो होला भन्नुभयो। नराड भन्दा त मलाई यस्तो आएको थियो, यो कहिले खानु पाएको, कुनै स्वाद के हुन्छ भने थाहै छैन। मैले बनाएको व्यञ्जनहरू सबै अलग अलग स्वादलाई खानु पर्यो, एकै ठाउँ हालो के खानु दिनु परेको होला भन्ने आयो। त्यस्तो याद राख्नु, त्यसो हुँदा कति शुद्धमा राख्नुपर्छ। अनि फेरि बोल्यो हुन्छ
माफी मागेर लिएर बोकेर अनि त्यो बेला भन्यो खबरदार भनेपछि अब त बडा अवसरसँग भोलिपल्ट फेरि बनाएर अनि आएर भोजन बस्दाखेरि अनि त्यसै नै उसले अब कुनै डरले पनि के भयो त्यससँग डर पनि जान्छ मान्छेलाई त्यो डरले कुनै कल्पना आउनु पाएन अब नभए त एउटा कुर भएको मान्छे आएको छ भिडभाडको परे बनाउने जस्तो छ हामीलाई आउँदैन हामीले त बाहिर राखेको अन्त बडा अवसर भएर भोजन गराएर त सरक त सबै कुरो खाएर हात थाल पखाल्यो खाएर बाहिर निक्ले अनि त्यहाँबाट हातसात धोएर गामछा त सँगै सँगै थियो हात पुछे यसो गरे अनि त्यहाँबाट सन्तोष भए एकछिन बसाइदिए ल अनि त टुई कि टुई स्वर्गको शङ्ख बज्यो अब सबै छक्क परे अब यज्ञ सफल भयो त्यस कारणले भने कि युधिष्ठिर के यज्ञ में ऐसे मिले असंख्य युधिष्ठिर यज्ञ में अदर में धोती टपे ऐसे मिले असंख्य युधिष्ठिर के यज्ञ में सोपत बजाए शङ्ख भनेर दुआ छ हैन कस्ता धेरै बिहान गए नुहाउनु पर्यो ऋषिमुनि बाहुनले त सबको चोकासे भयो भने बिहानै नुहाउनु पर्छ मैले अस्ति भर्खर भने उज्याले नभए नुहाउने बाहुनको नुहाई उज्यालो भएर घाम झुल्किँदा पहिला छेत्रीको नुहाई घाम झुल्केपछि उठेर नुहाउँछ भने त्यसले नुहाए पनि नभए शूद्रको नुहाइ त्यसले 2 महिना एक नुहाए पनि हुन्छ अनि हो अब बिहान त नुहाउन त जानु पर्यो नि अनि नुहाएर निक्ले अनि धोती निचोरेर फ्याँकिदिए माथि अनि आउँदैछ नि त उनीहरू यज्ञ मण्डपतिर माथि माथि धोती सुक्दै आउँदैछ अदरमै धोती टपे भने माथि आफै अडेको छ यहाँ आइपुग्दा धोती सुकेर झर पट्याएर आएको गयो उहाँ यस्ता त कतिजना थिए भन्दा असङ्ख्य त गन्ती हुँदैन थियो तर युधिष्ठिरको यज्ञ कसले सफल गर्यो सब ऋषियन देखता शपथ बजाए शङ्ख एउटा सार्कीले शङ्ख बजाइदियो रहेछ कहीँ यो हुँदैन त हुँदैन शास्त्रमा हो त्यसो हुँदाखेरि तर यो खालको एउटा लज्जामा बसेकाहरूलाई आज तपाईँहरूले सुन्दर साथी मेरो आधार तपाईँहरूले सबै निकालिदिनु जहाँ योग्य छ हामीले धर्म गर्ने तल झरेकोलाई उठाउने तल छ भनेर त्यसलाई बोलाउँदै नबोल्ने होइन नि जहाँ छ त्यहाँबाट सक्छ निकाल्ने हो र तपाईँहरू यो संसारमै सबैभन्दा शिरोमणि हुन्छ हामीले सुनाउन सकेको भए प्रचार गर्न सकेको अहिले इतिहासमा विश्वभरि नाम जाने यो गरियो तर हामी त अहिले अझै लुकाउने हुँदा छौँ र यसरी चिठी लेख्नुभयो धामधनीले र अब भन्नुहुन्छ सुन्दर साथी आपोपा निशङ्क डारिया मेरे साथ सब शोभा जोग सम्पूर्ण शोभाले युक्त हुने चाहिँ योग्य हुनुहुन्छ तपाईँहरूका इन्द्रको भने शोभा दिए पनि विष्णुको भगवानको शोभा दिए पनि तपाईँहरू सुहाउने हो र एक दुजे से शिरोमणि कसलाई भनौँ को कम्ती को बढी त्यस्तो छैन यसो यताबाट 1 2 3 नम्बर लगाउँदै गयो उताबाट फेरि त्यसरी नै लगाउने को के पर्छ हो एक भन्दा एक तपाईँहरू शिरोमणि हुनुहुन्छ र आगे कदम धरे भोग यो धर्ममा यो संसारप्रति सबभन्दा पापीलाई पहिले त हार्ने हुन्छ धर्मी त धर्म गर्दै गर्दा छिटो पनि आउला त यसमा लड्नेहरू तपाईँहरू धेरै धेरै शोभायुक्त हुनुहुन्छ सुन्दर साथी त्यसमध्ये सात समस्त भाइ लक्ष्मण भाइ भीम नागजी दोए चिन्तामणि हृदय राम ये चारों कहे सोए चञ्चल गंगा राम जो बनारसी जो सोम और भाइ खिमाई ये 10औं दाखिल बिचकोमा तर हामीलाई यो 10 जनाको प्राणले चिठीमा लेख्नु भयो अगाडि गएर तो मार जो कभी मार डाल रहे तो मरने का नहीं डर हम जागे अपने धाम में हमको नहीं फिकर बन्ने लालदास जी को त्यो नाराको बीचमा बराबर सहयोग गरेर आउने व्यक्तिहरू प्रणामीहरूलाई त सायद हामी जस्तो पण्डित भएकोलाई नाम याद छैन यी सधैँ सधैँ नाम निज नाम जपिसरी यहाँको नाम जप्नु पर्ने यस्तो प्राणनाथमा यसै चिठी लेख्नु भएको छ और भाई अनंत राम तुम साँचे सुरतिर लाल भाई श्याम भाई राम राय तुम रहतौ तिर यी 10 देखि अरू चाहिँ छेउमा छ सहीको अरू चाहिएन राम राय श्याम भाई लाल भाई पनि यहाँ लडिरहेको छ लाल भाई लालदासी धर्मपत्नी
छोरी ज्वाइँ श्यामबाई र रामराय। तपाईँ सबै धन्यवाद छ। साथ समय सुरधीर और जो लड़ने वाला इन समय और जो कोही आशा करे ये जो कोही आतिने छ कसलाई पनि मेरो प्रणाम छ आम्दानी भन्नुहुन्छ। तपाईहरु सेवादार हुनुहुन्छ। जसले पनि यो सोच्छ कि यो लडाईँ चाहिँ ब्रह्मसृष्टिले जितुन्, यो लडाईँ ब्रह्मसृष्टि जितोस् भन्ने चाहनेवालालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। र यस समय श्रीराज के चरण तले रह्यो आरोग्य तुममा सुख समाधान आनन्द मंगल की पार्टी लेखी अम्मा सुन्दर साजी। तपाईहरु सबैले आफूलाई राजी महाराजको चरण तले बसेको अनुभव गर्नुहोस् र तपाईहरु सधैँ सुख समाधान आनन्द होस्। मैले यो चिठी लेखेँ अनि यहाँ मेरो प्रति चिन्ता नगर्नु। मलाई तपाईहरु जस्तो मैले सहयोगी पाएको छु भने मलाई के दुःख हुन्छ, मलाई पनि आनन्द मंगल छ भनेर यस प्रकार सुख समाधान आनन्द मंगल की चिठी लेख्ने बातचीत गर्ने यो के छ त्यही कारणले कुशल छैन यसलाई भनिन्छ होइन। र दृष्टित्व पर सिराजी के हुजूर सदासन को लिखी वे जो मजले सो साथ सबका मूल सुन्दर साजी। सधैँ सधैँ यो ख्याल राख्नु होला। सधैँ सधैँ हामी राज्यको चरणमा छौँ। यो जुन शक्ति तपाईहरुसँग आयो यो शक्ति हामीलाई आयो भने अभिमान नगर्नु होला। यो जो सत्य कामको लागि हिँड्छ त्योसँग राज्यकै शक्ति हुन्छ। उहाँले कृपा गरिरहनु भएको हुन्छ। त्यसो भने तपाईहरुको प्रति राज्यको कृपा हो र हमेशा दृष्टित्व पर सिराज की हुजो सदा संकुल। चिन्ता नगर्नुहोस्, चिन्ता नलिनुहोस्, दुखी नहुनुहोस्। किन भन्दाखेरि श्रीराजजीले हेरिरहनु भएको छ र यस श्रीराजका चरण तले रह्यो आरोग्य तुममा सुख समाधान आनन्द मंगल की पाती लिखी अम्मा। बस यो आनन्दको पाती मैले लेखेँ। जहिले पनि आरोग्य रहनुहोस्, स्वस्थ रहनुहोस्, राज्यको चरणमा रहनुहोस्। दृष्टित्व पर श्रीराज की हुजो सदासन को लिखी हुए जो मजले सो साथ सबका मूल। अनि सधैँ सधैँ के रहनु भन्दा सधैँ प्रसन्न रहनुहोस्। किन भन्दा के डर छ। जिसका कोही नै होता उसका हम होता। होता भनेको छु भनेको होइन। जिसका कोही होता छैन, कोही काम पाउने छैन, गार्जियन छैन, बा गुरु छैन, बा कोही संरक्षक म छु त्यहाँ एउटा पनि कोही छैन भने उसको होता म हो। होता भनेको म होता भन्ने पनि आउँछ। त्यो भन्दा होता भने कि अब तिमीलाई बिहान उठ्दादेखि त्यहाँ गेस छ यसो जलाउनु मात्रै चिया पाकिजान्छ मलाई ल्याइदिइहाल्छ। त्यहाँ भएर सुत्नेलाई सारा खुवाइपियाइ गरेको छ कसलाई कहाँ। त्यसो हुँदाखेरि यो दृष्टिकोण हो कि होइन। यो नाङ्गै आएको मान्छे त्यहाँबाट भावी दुध पनि छोडिदिएर आएको त यी प्रत्यक्ष छ। त्यसो हुँदाखेरि कहिले पनि मनमा कोही चिन्ता लिने काम छैन। सनुकूल भनेको एकदम सबै कुरोमा सन्तोष सुन्दर एकदम सनुकूल प्रसन्न रहेर बस्नुहोस्। तपाईहरुको शिरमा श्रीराजीको हात छ र यस्तो प्रकार श्री इन्द्रावतीको वासना मै लेखे प्रणाम कोटानुकोट अभिधारियो तिनको लिजो धनी की ओट। यस्तो भाग्य पाइन्छ। म इन्द्रावतीको वासना को भन्नेवाला आफै पनि तल म चित्रकमाले लेखेको छ नि मुनिबाट नाम त्यो को भन्दा इन्द्रावतीको वासना हो। अनि हुजो के अरे लिखे प्रणाम कोटानुकोट। यहाँ कोट दण्डवत गरौँ, कोटी कोटी करोड प्रणाम भनेकै हो। सद्गुरु नै लेख्नुहुन्छ सुन्दर सरलाई मेरो कोटानुकोट करोडौं करोड प्रणाम मेरो छ तपाईहरुलाई। अभिधार्यो तिनको भनेको स्वीकार गर्नुहोस्। लिजो धनी की ओट। हमेशा आश्रय कसको लिनु? ओट भनेको आश्रय श्रीराजीको। र इस प्रकार यस श्रीराजीको दया से मिल भेला होएका साथ जब सुख सम्बन्ध आनन्द हुए धनी ने पक्रे हात। अब अहिले हामी केही दिन अलग अलग भएर बसेका छौँ। तपाईहरुलाई त्यहाँ बन्धनमा पर्नु परेको छ। म यहाँ कहाँ हजारो गुफामा एक्लै जस्तो एकान्तमा साँगुरो ठाउँमा बसेको छु। अब यसो सोच्दा हो दुःखको भएछ के भएछ होइन। यो त दिनको समयको खेल हो। फेरि केही दिनमा हामी सबै जम्मा भएर आनन्द मङ्गलसम्म बस्नेछौँ। चिन्ता नगर्नु। अनि तुम्हारी सुख समाधान आनन्द की पाती की चाहजे तुम्हारी हकीकत सब कहीँ भाइ बदले। अनि यसरी नै मैले लेखेँ। अब त्यहाँको पनि सुख समाधानको आनन्दको
अथवा जो समाचार छ त्यो सबै लेखेर तपाईँहरूले मलाई पठाउनु, मेरोलाई पनि तपाईँहरूलाई के हुने जान्न चाहना छ र यस प्रकार लेखेर पठाउनु। हकिकतहरू मैले पनि लेखेर पठाएँ। शेख बदल भाइ र कान्छी भाइ भने दुईजना यी चिठी ओसार्ने यताबाट उता ल्याउने गर्दैछन्। यस प्रकार प्राणनाथ महाले यसमा चिठी लेख्नु भएको छ। र अब यहाँबाट के लेख्नु भएको छ भन्दाखेरि ये जो मूल से कई जो भाई इसल मालूम बड़ा युद्ध के दर्जाले तैसा लिखा रसूल एवं अस्तित्वमा यो युद्ध यो धर्म युद्ध हुनेवाला नै थियो। किन भन्दा टक्राउनु पर्छ, अपराध वृत्ति बढ्दै जान्छ भने धार्मिक वृत्ति गरेर टक्राउनु पर्छ, अनि त्यहाँ चाहिँ यो युद्ध हुन्छ, अनि ती नराम्रो कालो मासिन्छ, धर्म बढेर जान्छ। हो अब यो जस्तो शास्त्र पुराण भनिएको कुरा त्यही अनुसार यहाँनिर भयो। क्यामत माने कुरानमा लेखेको छ क्यामतको नाम गलामा ईसा मसीह आउनेछन्, दज्जालसँग लडाईँ हुनेछ, बढी बढी हात्तीहरू अनन्त गन्ती हुनेछन्, हात्ती मर्नेछन्, मान्छे मर्नेछन्, सुहा हुनेछ। यो सारा कुरा लेखेको छ। त्यही अनुसार अब अहिले यो युद्ध भइराखेको छ। यो बहुत ठुलो युद्ध भइरहेको छ। तपाईँहरूले सानो चाहिँ नसम्झिनु। अनि अब हामी सफल भएन, केही काम भएन भन्ने नसोच्नु। तपाईँले बहुत ठुलो काम गरिसकेको छ सुन्दर साथजी। यो ठुलो सारा संसारमा धर्मको लागि योभन्दा ठुलो अर्को काम छैन। ये काम बहुत बड़ा हुआ, अजू भाषा न तुम्हारे मन तुमको हल्का लगता है, ये बात बड़ी मोमेन सुन्दर साथजी। तपाईँलाई त कामै भएको छैन भन्ने लागेको होला, केही गर्न सकेन भनेको होला, होइन। यो त बहुत बडा बहुत ठुलो काम भइसक्यो हो। किन भन्दा पहिला पहिला त मुसलमानको नाम इमा भन्यो भने पक्रेर लगेर मारिदिइहाल्थ्यो। मोहम्मद भइसक्नु, अहिले त मोहम्मद भन्ने पाइने छैन। मोहम्मद भयो, हिन्दूबाट किन भनिस् भनेर लगेर मारिदिइहाल्थ्यो। त्यस्तो ठाउँमा सुन्दर साथ तपाईँले के गर्नुभयो? हामी इमाम मेहदीको जमात हो, पैगम्बर हो, हामी सन्देश दिन आएका। सारा दिल्ली हल्लियो होइन, दयारामलाई मारिदिनलाई पैसा पनि दिने दाजुभाइ यसलाई बेइज्जती भयो भनेर अहिले मुसलमानले राम राम भन्न थाले, हिन्दूहरूले यसरी डङ्कापिटो कसले खोलो यो बाटो भन्दा हो। यो तपाईँले गरिसक्नु भएको छ र अरूले बादशाहको अगाडि गएर च्यालेन्ज गरेर उभिएर बातचित गर्नुभएको छ। बहुत ठुलो काम गर्नुभएको छ। अनि अहिलेसम्म प्रचार पनि हुँदै आएको छ। अब तपाईँले त्यहाँ मात्रै होइन, देश विदेशका सुन्दर साथलाई पनि चाहिँ मैले तपाईँलाई चिठी लेखेँ। अब म अरूलाई लेख्न सक्दिनँ, किन भन्दा म गुप्तवासमा छु। यो अहिलेको भाषा भूमिगत वास्तव होइन। र अब त्यहाँ सबैको चिठी लेखेर बुझ्दै गर्नु के छ कसो छ। तर कसरी लेख्नु भन्दाखेरि सत्य कुरा नडराइकन लेख्नु। कहते के गरे चोखा कहिए थे हम गल गलते रोते जिन्हें को ठिक है तपाईँहरूको मलाई लेख्न रहे इच्छा समाचार ठिक छ। धर्म पालन हुँदैछ कि जान लाग्यो? खानपिन के छ? कुरो सोध्नु पर्यो। अहिले चाहिँ डराउने कुरो हो नि, यो त टङ्काका चोटमा भन्ने हो। यहाँ बनाइ छ होइन, चोखा एकदम जस्ताको तस्तो लेखेर पठाउनुहोस्। सबै सुन्दर साथको हकीकत बुझ्दै गर्नुहोस्। किन कोही लडलान् पछाडिएलान्, कालो मसोर भस्वान सबैको खबर लिँदै गर्नु। यस प्रकारले चिठीमा लेख्नुभयो। अनि शाबास, तपाईँहरूले एउटा चोट पहिलाको आक्रमण बचाउनु बहुत ठुलो कुरो हुन्छ। नभए कोही शत्रुले आक्रमण गर्यो भने पहिला आएर मुठामा ठोकेको हुन्छ। त्यस्तै तिमीहरूले अब मुसलमानको पहिलो आक्रमण जो थियो के थियो ठुलो? तिमीहरूको फकिर खै भयो तागिदा गरेको थियो। कहाँ छ फकिर बताऊ? त्यतिखेर बताइदिएको भए त्यसका त्यो चोट बचायो। र किन भन्दा यो मुसलमानको एउटा प्राणी हुन्छ, तल पुच्छरको छेउदेखि लिएर टाउकोसँग एउटै हड्डी हुन्छ। अन्त त्यसले कसरी देख्छ भन्दा सिधा मात्रै देख्छ, यताउता फर्किन्छ जान्दैन, घिच्रा घुम्दैन, घाँटी हल्लिँदैन, दर एकैपट्टि छ। अन्त त्यो आयो आयो आयो, त्यसले कसैलाई जोगाउनु पनि जान्दैन, त्यसले किच्याएर जान्छ। त्यस्तो राक्षसले, त्यस्तो जनावरले तपाईँहरूलाई आक्रमण गर्न दौडेर आएको थियो। तपाईँ त्यो चोट बचाउनु भयो। के गरेर बचाइने? अब त पर पुगेको अफिस फर्किन सक्दैन।
घुमिँदैन बाटोबाट हो। यस्तै मुसाले एकरो रहेछ। के जानुहुन्छ त्यस्तो अहिले गाउँमा यहाँ घरमा भने त्यो भुइँ ट्र्याक्टर त्यस्तो। अनि यी मुसाला भुइँ ट्र्याक्टर जस्तै रहेछन्। पहिलो चोट पार्यो भनेदेखि हामीलाई के हुन्छ थियो र त्यो चोट बचाउनुको बडा त्यसको लागि धेरै धन्यवाद छ। और पीठ गिदड़ लिखी गिदड़ की तुम लड़ना तिनसे ये सूरत सब ब्रह्माण्ड की स्वास्थ्य लेखा तुम्हें। यो पनि मैले किन जनाएँ भन्दा आज यही गिदड़को जस्तो नै सारा संसारको विश्वको चाहिँ हड्डी चाहिँ त्यस्तो भएछ क्या। त्यहाँ खुल्लो छोडेछ, त्यस्तो सिधा मात्रै छन्, एकवटा खालि मायापट्टि फोहोरपट्टि मात्रै छ। र यस प्रकारले चिठी लेख्नुभयो। अनि अरू समाचार बारमा यताबाट ओरदोर भइराखेको छ। अनि अब अलिक राम्रो गरी यो साक्षरता गर्दा गर्दा राणाजी भने सुन्दर साथलाई कि सुन्दर साथी अलिक ठिक हुँदै गयो भने हामीलाई चर्चा सुनाउनुहोस्, हामीले जानेको छैन भन्नुहोस्, सुन्न चाहनुहोस्। अनि बहुत ठुलो हजुर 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 भन्नुहोस्, एकदम हल्का शब्द नबोल्नुहोस्, जहिले तपाईँहरू सानो भएर रहनुहोस्। र उनीहरूलाई कति प्रेमी रहेछ भन्ने रुचता हो यो, किनभने बुझमा परिएको छ। त यस प्रकारको स्वभाव गर्नु होला। कोही लड्काई बुद्धि छौ राख्यो नै सोभे त भारी कर बुलाइयो जो तुम्हें पूछे त। यहाँ मैले कोही कोही बेला भन्छु त्यस्तै लड्काई बुद्धि। अब एउटा पण्डितजीको कुरा गरिँदैछ, बाचा कोही देवी देवताको कुरा गर्छ भने त्यो देवताले खाएन छ भने त्यो कस्तो बुद्धिले बोलेको? लड्काई बुद्धि हो। त्यस्तै अब यिनीहरूले कहीँ त शब्द प्रयोग होला, तुकार होला, त्यो बुद्धि छ। केटाकेटी त सबैले त भन्छ नि, आमालाई त जानेकै छैन। त्यसो होइन, यो लड्काई बुद्धि राख्यो नै सोबत त भारी कर कहिल्यै पनि एकदम हजुर हजुर गरेर बोलाउनु। अनि कसैले के सोध्छ भने पनि के जानेको छ र हामीले के जानेको छ, हजुर शिक्षा दिनुहोस्, के छ त तपाईँहरूको शास्त्रमा भनेर गर्नुहोस्। यस्तो प्रकारले यहाँनिर यो शिक्षा दिएको छ। अनि त्यहाँबाट के त भन्दाखेरि यहाँ भन्नु छ सबैतिर हेर्नुहोस्। यहाँ हामीले कुरान मात्रै लिएर पनि हिँडेको नि होइन, कुरान फ्याँकेको पनि होइन, त्यो सबैमा चिज छ भने अब यहाँ भन्नुहुन्छ विचार गर्नुहोस् सुन्दर साथी। सबैतिर सबैको भनाइ पनि हेर्नुपर्छ हामीले। सबैको भनाइ एक दुसरामा विरोध छ कि वा कसै कम छ कि कसैको बेसी छ कि कोही अगाडि पछाडि छ कि कुन चाहिँलाई महत्व दिनुपर्ने कति बेला भन्ने सम्झेर बोल्नुपर्छ अरे। त्यसो हुँदाखेरि लेख्नुहुन्छ प्राण जो कोही तुमको मिले ताई चोखा दिजो जवाब। देखो सब शास्त्र को क्या लिखा है इनके बाबा। कोही तपाईँहरूसँग आएर बेले अनि किन यस्तो मलाई त धन्यवाद मारिदिन्छ नि। अनि हिन्दू भएर यस्तो गर्ने यसमा लडाइँ सकिन्थ्यो? यहाँ दिल्लीको वाला मान्छेलाई तपाईँहरूले बिगार के गरेको? जातै फ्याँकेको, मुसलमान भएको के भन्ने आउँछन् त्यति बेला न चोखा दिजु। जब हामीले गर्दैछौँ नि ठिक छ, बुझ्न पनि सक्नु पर्यो नि। पर्यटक देख्नेमा त केही पनि बुझेन, के गर्छ थाहा छ तपाईँलाई? हामी सही गर्दैछौँ काम भने चोखा जवाब दिनु। अनि कसरी भन्यो भने पढ्नु भएको छ, यादै छ, यहाँ फेरि म सम्झाउँदैछु भन्नुहुन्छ। देखो सब शास्त्रको क्या लेखा इनमें भन्छ, कुरान मात्रै बनाएको छ, सब शास्त्र पनि हेर्नुहोस्, त्यो देखाइदिनुहोस् कस कस्तो। मैले अघि एउटा देखाइसकेँ। त्यसै कारणले 3 काण्ड वेद वेदांत के, वल्लभाचार्य के मत, शंकराचार्य ने क्या कहा गीता में हित, आदि पुराण भागवत में जैसा लिखा कलामा, तीनों पर तुम चलो बीच दिन इस्लाम। यसमा हेर्नु देखाइदिनु के भनेको गम्भीर यो जात जातिको विषयमा, धर्मको विषयमा, भक्तिको विषयमा। वेदको 3 काण्ड छ, कर्म उपासना ज्ञान, त्यो पनि बताउनुहोस्। वल्लभाचार्यको मत के सबभन्दा महत्वपूर्ण वल्लभ सम्प्रदाय हो वल्लभाचार्यको, जसले राधा कृष्णको भक्ति गर्छ। उस साकारवादी हो, द्वैताद्वैतवादी हो। शंकराचार्य जो कहे शंकराचार्य आदि माने अद्वैतवाद हो। शंकराचार्यले के भन्छ आफ्नो भनाइमा, कोही जातले सानो हुन्छ, कोही मूर्ख पनि सानो हुन्छ, मूर्खतै सानो हुन्छ, त्यसलाई पढाउनु पर्छ, सिकाउनु पर्छ। केही लागेन भने अर्को कुरा आउँछ त्यहाँनिर। अनि क्या कहा गीतामा हित, अनि गीतामा भनेको छ कोही सानो जात हुन्छ, के शिक्षा दिएको छ गीतामा, के भनेको छ। र आदित्य पुराण भागवतमा जैसा लेखा कलाम, अनि के पनि सुनाइदिनु। आदित्य पुराण, सूर्य पुराणमा, भागवतमा के शब्द लेखेको छ,
तीनों ऊपर तुम चलो बीच दिन इस्लाम त्यसैमा हिँड्नुहोस् तपाईँहरू। त्यसै दिन इस्लाम भनेको त्यो शब्द धर्म भनेको परमात्मालाई प्राप्त गर्ने धर्म हो। र तोलो मत छ भने कि और मोहम्मद अलैहिस्सलाम ज्यादा कमाए किनकि सब मिला बैठे इन ठाउँमा सबै मिल्नुहोस् बस्नुहोस् अनि मोहम्मद अलैहिस्सलामको पनि पढ्नुहोस्। अनि को कहाँसम्म पुगेको छ जो गए जहाँ चल्दा को कहाँ पुगेको छ के सबै सम्झाउनुहोस्। कसैले होइन त्यो इमामको पैगम्बरले त्यसो भन्दैन। प्रणामीको प्रचार यहाँ गर्दैन। प्रचारै भएर निक्लेको हो भने ऊ खडङखाज भन्छ अगाडि जे पर्छ छैन र परमात्मा मेरो शिरमा हो। त्यो विश्वासले हेरेपछि त्यही शिक्षा यसमा यति राम्रो छ। तर अब के गर्ने आजकलले हाम्रो शिक्षाले अलिक यो पहिला प्रकाशन लेखेका किताबहरूमा अक्षर मेटिएको हो कि के भएको र मान्छेले पढ्न नपाएको कि जस्तो भएको छ। र यो पत्रमा यसरी प्राणनाथजी लेख्नुहुन्छ। अनि अब भन्नुहुन्छ नबियो नारायण की सन्देह मारियो मोह पर तब होंगे शर्मिंदे तुम करो चर्चा यूं कर। अनि जुन प्रकरण छ नबी र नारायणको त्यो लिएर हान्ने मुस्लिमको मुखमा। हिन्दूले त निन्दा गर्ला पहिला त्यसलाई हान्नुहोस् मुखमा। मुसलमानको कर्तव्य के लेखेको छ कुरानमा तिमीहरू कसै हेर्दैछौ। अनि नबी नारायणको के छ यसरी एकदम जब फुरमानकै मायने जाहेर खोले परवरदिगार। यो त फुरमानको मायना खुलिसकेको छ परमात्माले। अब सिर्फ लडाईँ हुँदैछ भने के को लागि भन्दा यो त सबमै रसमै लडत अहंकार। रसमा अहिले भनिन्छ नि रसमा रिवाजको लडाईँ छ त्यहाँ अहंकार छ। मलाई के छ त्यो बताइदिनु भन्छ मलाई चिन्छस् हो यो छ। अनि यो जब फुरमान के में जार के खोले परवरदिगार तब सब शर्मिंदे होंगे रहने गांव को घुमाना। जो बस बसा छाती पर करता है शैतान। शैतानहरू तिनी जो छातीमा बस बसा धक उम्लिरहेको हुन्छ यो हो कि त्यो हो कि सत्य कुरा देख्ने बित्तिकै डर लाग्छ भित्र आगो बल्छ। तर जब यो मायना शास्त्र पुराण कुरान बाइबलको खुल्छ किन भन्दा पहिला 4 वेद हो 18 उपनिषद हो ब्राह्मण ग्रन्थ हो आरण्य हो श्रुति स्मृति हो व्याकरण हो छन्द हो ज्योतिष हो। त्यहाँदेखि लाखौं वर्षपछि यहाँ नालन्दा विश्वविद्यालय पढ्नु आएको त्यतापट्टि त्यो दक्षिण पश्चिम देशको एउटा छिटो यहाँ पढ्दै जाँदा नालन्दा विश्वविद्यालय पढ्दाखेरि यहाँ भारतले सबभन्दा मन परेछ कृष्णको कुरा उसलाई। अनि त्यो कृष्णको कुरा मन परेछ कृष्ण मन परेछ उसलाई। अनि त्यो चाहिँ खुब याद गरेछ। अनि कृष्ण भन्दो रहेछ तर जिब्रोले के भन्दो रहेछ उसले चाहिँ कृष्ण भनेको उसको जिब्रोले चाहिँ क्राइस्ट। अहिले पनि इसाईले नेपाली बोलेर के बोल्छ अंग्रेजी। अन्त त्यो त्यति बेलाको जिब्रो 2021 वर्ष पहिलाको अब कृष्ण भनेकै उसले। अनि अब सबै कुरो पढेर यहाँ बसेर यतापट्टि यहाँ जगन्नाथपुरीमा बसेर चाइनातिर गएर घुमेर यता सबै पढेर अनि जब देशमा फर्केर गयो त कृष्ण कृष्ण भन्दै गयो। यहाँ छ कृष्ण कृष्ण भनेको अहिले पनि गुजरातमा गयो भने त्यो काठियावाडी चाहिँ के भन्छन् कृष्ण भन्छ कृष्ण। त्यो जिब्रो त्यस्तो छ। मारवाडीहरूले भन्यो भने किशन भन्छन्। त हो यसरी गएको। अनि त्यहाँ अब गएपछि साँचो कुरो प्रचार गर्न थाल्यो। उसले साँचो भन्दै थियो। अनि केही जमात भाइ आए स्वार्थी अगाडि एउटा पत्रस भन्नेले चाहिँ मार्नेमा पनि त्यही सहयोगी छ। अनि उसको ईसाको त बाइबलै होइन अहिले त्यो पत्रस भन्नेले उल्टो ल्याएछ त्यसमा कतिवटा कुराहरू। तपाईँ सबै पत्रस भन्ने चाहिँ प्रमुख शिष्य थियो नजिकैको त्यसैले विद्रोह गरेर ईसालाई क्रसमा झुन्ड्याएको हो। र अब यी अस्ति बनेको त्यस पछाडि यो शास्त्रको र ईसा त्यो बाइबलको नै सम्बन्ध लिएर अनुभव गरेर मोहम्मदले कुरानमा राखेको कहाँबाट आउँछ हो। त्यसो हुँदाखेरि जब यो खुल्छ कोही छैन सबै त अस्तिको हो होइन 1500 वर्ष पुगेको छैन कुरानको। अब 2000 वर्ष भएको छैन। ईसाको जन्मको त अहिले 2020 भयो होला।
त्यो ईसाले चाहिँ पढिसक्दाखेरि 20-30 वर्ष पछि लेख भन्दा यो त एकदम एउटा हातको अमला गरिसक्नु पनि नपर्ने चिज हो। तर यी सबैमा सत्य कुरा छ भने त्यो मान्नुपर्छ, प्राणदास सुनेर भन्नुहुन्छ। अनि कसैले प्रश्न गर्छ आउँछ भने त्यो विषयमा चोखो जवाब दिने हो। सबै सृष्टि हिन्दू हो, यी पछाडि यसरी बिग्रिएर गएर भएका हुन् भन्ने कुरा बताउनु भन्ने चिठीमा लेख्नुहुन्छ। र पकड़ बैठे अंधेर को और बचा रहे गुमाना वो सब गल जाएंगे और मरेगा शैतान। यो त ऐमान पक्रेर आफ्नो जिद्दी पुरा गर्न बसेका र उल्टो बाटो हिँडिरहेका छन्। यो जब ज्ञान हुन्छ त्यति बेला सबै पस्ताउँछन्, आउनेछन्। सुन्दर साथी, त्यस कारणले तपाईँहरू दलगिर नहुनु। हमेशा मैले ख्याल राखिरहेको छु अथवा परमात्माको तपाईँहरूप्रति अत्यन्त मेहेर छ, दया छ। तर अब एउटा कुरा के हो भन्दाखेरि तपाईहरू इमामको नाम लिएर विजयवन्त बुद्ध स्कल अवतारको हामी चाहिँ सहयोगी हौँ भनेर मलाई चाहिँ तपाईँले यता हिन्दू शास्त्रद्वारा विजयवन्त बुद्ध स्कलङ्क बनाएर राखिसक्नुभयो। कुरान पक्षबाट इमाम यदि बनाउनु भयो, अब तपाईँले कदा छोटो बोली बोल्नुहुन्छ, स्वभाव अलिकति कमजोरीको देखाउनु भयो भने के हुन्छ हो। त्यस कारणले याद राख्नु, इज्जत बचाए। इज्जत कमाउनु भन्दा बचाउनु बहुत मुस्किल हुन्छ। त्यस कारणले बचाउनलाई भने तपाईँले यस्तो रूपमा हिँड्नुहोस् भनेर धेरै चिठीहरू लेख्नु भएको छ। र यो सबैको प्रसङ्ग मैले एक दिन मिलाएर भन्छु भन्ने सोचेको थिएँ र अब समय पूरा भएको छ। र यही कुराहरू छोटी वृत्तिमा माने पत्रीमा राम्रोसँग यी कुराहरू सबै चिठीमा चिठी छ। वही पार्टीमा पूरी चिठी आयो, जवाब लेख्यो, उताबाट जवाब आयो। यस प्रकारको कुराहरू र अन्तिममा सुन्दर साजी प्रेम सब कुरो हो, नम्रता हो। र अब त्यहाँ हुँदाहुँदै पनि सबै देश विदेशबाट सुन्दर सादा चिठी पत्र लेख्नुहोस्, सबै सङ्घको सम्पर्क बाँध्नुहोस्। कहाँ कहाँ के भइराखेको छ मलाई लेख्नुहोस्। अनि काहीँ कसैले के भयो भन्दाखेरि कोही सुन्दर साथमा विरोध छ, कसैले कसैलाई दुःख दिएको छ भने त्यो कुरा पनि लेख्नुहोस्, सबै कुरो बुझ्नुहोस् भनेर भन्नुहुन्छ। और भरूच सिद्धपुर तथा उदयपुर मेरते सब साथों पर पत्र लिखते रहियो। ये बहुत खुशहाल हो के वस्तु का दिखाओ बोझ, मोहम्मद ईसा इमाम बड़ा बोझ दिखाइयो खोज। सबको वस्तु दिखा के खंडनी लिखियो तुम गल गलते रोते जिन लेखो को चोखा लिखते हम रोँदै दुःख पायौं के गर्नु सुन्दर साथ नबन्नुहोस्। चोखा एकदम धर्मको लागि मर्न सधैँ तयार हुनुपर्छ भने कोहीले बिगार्छ भने खबरदार धर्ममा बिग्रिनु होला भनेर खण्डनी गरेर लेख्नु। र अब जो कोई शख्स तुमको उतर देवे जो दुख त्यसका से हम भान के उतर देवे सुख, अथवा कोई साथ में उल्टा हुए देवे कसोट सो तुम हमको लिख्यो ताई बाँध मगाए करे चोट। तपाईँलाई आएर कसरी दुख दिन्छ नराम्रो शब्द भन्छ त्यो पनि लेख्नुहोस्, त्यसको दबाई पनि म गर्छु। अनि कोही सुन्दर साथ भएर कोही सुन्दर साथलाई दुःख दिन्छ, उल्टा काम गर्दैछ, कसौटी दिन्छ भने त्यो को व्यक्ति त्यो पनि लेख्नुहोस्। त्यसलाई म यहाँ बाँधेर मगाएर यहाँ किलामा रूपमा टनटनी बाँधेर त्यसलाई म चोट दिन्छु। त्यस्तो पो छ त दुःख दिने सुन्दर साथलाई। र यो प्रकारको चिठीले प्राणनाथले लेखेर पठाउनु भयो। अब त्यसपछि फेरि चिठी ओर्दरमा भन्नु सुन्दर साथजी लालदासले लेख्नुभयो, राजी महाराज अब यिनीहरूलाई यो सोटा बेगर नमान्ने रहेछन्। अब यहाँ अहिले हामीहरू केही हुँदैन जस्तो छ। अब केही अर्को राजा उठाएर आक्रमण गरेर घोटो लडाईँ गर्नुपर्ने जस्तो छ भने लेखेको प्राणले पनि ठिक छ। अब त्यो छ भने अब म पनि यहाँबाट निक्लिन्छु अनि तपाईँ निक्लला भनेर अब प्राणीको अन्तिमको चिठी पत्र हुन्छ। र हमको बडा हर्खाए सब सुखमै रहियो तो कुममा जीन जागनिकाय नजिक स्याबास लाल भाइ तुम सुरधीर बना के आगे धरे कदम अब शेख बदल आए सुख पावे तुम्हारी आत्मा। सुख समाधान आंत की रहियो लिखते पाती सब साथ को प्रणाम लाल भाई को कहती प्रणाम। अब अन्तिमको यो चिठी कामना पहाडीबाट जवाब सुन्दर साथको चिठीको। र सुन्दर साथजी सबै तपाईँलाई सबैलाई हजारौं धन्यवाद छ। तर कोही गलते नलेख्नुहोस्, नबोल्नुहोस्, चोखा रहनुहोस्, कसैको डर छैन। अनि अब यसरी नै सुख समाधानको चिठी पत्र लेखेर
शेख बदल कान्छीलाई पठाउनु, तिमी सबैलाई आनन्द मङ्गल होस् र त्यहाँको आनन्द मङ्गल समाधानको र यो लेख्दै पाती चिठी लेख्दै गर्नुहोस्। र यति भन्दै भन्दै अब सब सुन्दर साथको प्रणाम। लालबाईको केटी भनेको सबै सुन्दर साथ सहित लालदासलाई मैले प्रणाम, किन भन्दा मूलको हो। श्रीमाजकै मोमिने पाची की हकीकत अब मुग्धमा कौँ पर्दा रोजगामत। लालदासजी भन्छ सुन्दर साथजी, यो मैले सद्गुरुको प्राणजीको चिठीको अत्यन्त संक्षिप्त रूपमा तपाईँलाई एउटा हाम्रो औषधि हो। यो छोटी व्यक्ति पत्री बढी प्रतिमा लेखेको जुन सुन्दर साथको आगलाई आज्ञा छ, सुन्दर साथलाई आचरणको चाहिँ लेखेको छ। यो जबसम्म सूर्य चन्द्र रहन्छ, जबसम्म प्रणामी निजान सम्प्रदाय रहन्छ, तबसम्मका हामी अनुयायीहरूले पालन गर्नुपर्ने नियम हो र यसलाई लगातार पढ्नु पाठ गर्नु गराउनु पनि हाम्रो कर्तव्य हो। र लालदासजी यसैको लागि मैले हकीकत यो पाचीको चिठीको यहाँ लेखेँ। अब अगाडि पनि अलि क्यामतकै मुग्धमा हो हाम्रो। जबसम्म यो मुसलमानको अत्याचार रोकिँदैन, औरङ्गजेबलाई बसमा गरिँदैन, तबसम्म यो अगाडि बढ्दै जान्छ। त्यही अनुसार अगाडि कुरा म तपाईँहरूलाई राखिदिँदै जान्छु भन्नुहुन्छ। र आउनु सुन्दर साथजी, यो संक्षिप्त मैले भने। अब हजुरले धेरै बुझ्नु भएको छ। यो हाम्रो आचरण पद्धति छ। यहाँ कस्तो के गर्ने, प्रचारकहरूको कस्तो हुने, के प्रचार गर्ने, कसरी गर्ने भन्ने सारा कुराहरू यो 2 प्रकरणमा आउँछ। र कोही पनि विद्वान पण्डितजीहरूले कथा गर्दाखेरि अरू मजललाई अलिक संक्षिप्त गरिकन यसलाई चाहिँ विशेष रूपमा सुनाइदिएर समाजलाई एउटा चनाखो बनाइदिने पनि म आशा राख्दै राख्दै अब सबै सुन्दर साथमा प्रणाम गर्दछु। बोलो सद्गुरु महाराज की, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम। श्री मोहम्मद कहे ये मोमिनो ये पाती की हकीकत, अब मुग्धमा कौं फरदा रोज क्यामत, फरदा रोज क्यामत। बोलो सद्गुरु महाराज की जय। प्रणाम।